हेलो नमस्ते एभ्रिवान। हामी के आज दुईटैजनाको छुट्टी पनि परेको थियो। साकुरा हेर्न गएको के जापानको राष्ट्रिय फुल हो नि त साकुरा, एकदम महत्त्व हुने के यताको। अनि हाम्रो पयुँको जस्तै फुल हुन्छ। हेर्न गएको के भिडियो अलि लामो बाहा कस्तो लाग्छ भिडियो हेरिदिनु होला। हेर्नु त पुरै पार्कमा के मान्छे कति धेरै आछन्। त्यति आज सरकारी बिदा त होइन, बच्चा बच्चीको के हिरियासिम बिदा पनि पर्छ आजभोलि। अनि कति धेरै मान्छे आछन् कि साइकल ल्याएर है बस्ने बिछाउने ल्याएर कति धेरै मान्छे आए कि कस्तो रमाइलो लाग्थ्यो। जान छुट्टी नै मिलेको थिएन। साकुरा पनि फुलेर पनि फेरि पलाउन लागिसक्यो कि कतै छिटो फुल्छ कतै ढिलो फुल्छ साकुरा। फेरि हाम्रो पयुँको जस्तै फुल हुने रहेछ कि यो साकुराको। एकदम रमाइलो ठाउँ के रुमभन्दा नजिकै पर्छ यो पार्क चाहिँ। साकुरामा अहिले फोटो खिचौँला हिँड्दै जाम भनेर हिँड्दै गयौँ है। नरियलको रुख पनि छ। अनि यो फेरि समुद्रको नजिकै पर्ने रहेछ कि यो पार्क। एकदम रमाइलो के कति शीतल। आजभोलि जाडो पनि हटिसक्यो है, गर्मी हुन्छ यताउता हिँड्दाखेरि। एकदम रमाइलो ठाउँ के सुनसान छ, मान्छे पनि कोही छैनन् यता बाटोमा त। अनि साकुरामा पुग्यौँ है। साकुरामा कति रमाइलो के उतापट्टि के बनाउन लाथे। बाटोमा साकुरा कति राम्रोसँग लगाछन् हेर्नु त। मान्छेको भिडभाडै हुन्न के यो जापानमा त, कतै देखिनन् मान्छे। फोटो पनि खिच्यौँ है, सेल्फी खिच्यौँ अनि सिङ्गल फोटो पनि मैले खिचेँ। कस्तो साकुरा भन्दै कति रमाइलो लाग्थ्यो कि एकदम पयुँको जस्तै फुल। अनि मैले एउटा भिडियो पनि बनाएँ। भिडियो बनाइहाल्नु पर्ने कि रहर लाग्ने एकदम राम्रो थियो। त्यति घाम पनि लागेको थिएन, शीतल भएको थियो। यो साकुराको के रुख पनि हरेक किसिमको हुन्छ कि, रातो फुल्ने कुनै ठाउँ सेतो फुल्ने एकदम उस हुन्छ कि फरक फरक हुँदो रहेछ। बुट्टा पनि फरक फरक फुल्ने है, हाम्रो पयुँको जस्तै फुल। अनि समुद्रमा हिँड्दै गयौँ है फोटो खिचेर। अनि म चाहिँ भिडियो बनाउँदैछु मेरो बुढी यस्तो यस्तो भनेर मलाई भन्दै हुनुहुन्छ कि फर्स्टचोटि गएको थियौँ यो ठाउँ। भिडियो लामो हुन्छ भनेर मैले अलि कट गरेँ कि त्यही पनि लामो भयो भिडियो। माथि मान्छे बस्ने पार्क छ है, तल समुद्रको छेउछाउमा हो यो चाहिँ। कति राम्रोसँग बिरुवा लगा है, सल्लोको रुख पनि छ। यतातिर के जताततै पनि बिरुवा लगा हुन्छ कि एकदम राम्रोसँग बाटो पनि बनाएको छ है। कति राम्रो छ कि ठाउँ हेर्दाखेरि एकदम सुन्दर कि समुद्र छ है तल, माथि बाटो एकदम शीतल पनि भयो, रमाइलो पनि कति लाग्यो। मान्छे देखिन्नन् कि यो उसमा बाटोमा त कोही पनि, भिडभाडै हुन्न कि। यता तल मान्छे नजाओस् भनेर कस्तोसँग उ लगायो त, घेरबार गरे है। तर डुबाउँछ र गएपछि छेउमा भनेको थिएँ मेरो बुढीलाई, डुबाउँछ भन्नुहुन्थ्यो। चिप्लो छ नि त, सिम परे। समुद्रको छेउमा के फोटो पनि खिच्यौँ। अनि कति उस भयो के हावा लाग्थ्यो एकदम। फोटो खिचेर अनि फेरि हिँड्दै गइहाल्यौँ है। पार्क ठुलो थियो, यताउता हिँड्ने ठाउँ धेरै थियो कि। त्यहाँभित्र बच्चा बच्चीहरू खेलिरहन् है, बस्ने हेर्नु त। गर्मी हुन्छ भनेर शीतल बनाउनलाई बस्ने पनि ल्याछन्। अनि साइकल, त्यसको नाम मैले भुलेँ के हो, त्यो घर जस्तो बनाएर बस्ने कि, त्यो भुलिहालेँ मैले त्यसको नाम। अनि बच्चा बच्ची चढ्न खेलिरहन् है भलिबल। घुम्नलाई एकदम शान्त छ कि वातावरण। अनि उतापट्टि डुङ्गा पनि देखिया थोरै थोरै, मैले जुम गरेर थोरै देखाएँ। उता टाढा थियो धेरै। यो के एकदम ठुलो रहेछ कि यो पार्क। मेरो बुढो चाहिँ पोज दिन लाग्नु भयो है।
पोज दिन लाग्नु भा मलाई जिस्क्याउँदै हुनुहुन्छ मेरो बुढोले। उता डुङ्गा देखि है यो फेरि गर्मी महिनामा त डुङ्गै चल्छ के यता। डुङ्गा चढ्ने भने अलि जाडै छ कि आजभोलि। यो फेरि यो पार्कमा के गाडी ल्याउन साइकल ल्याउन त मिल्छ, बाइकहरू ल्याउन मिल्दैन रहेछ कि। हामी चाहिँ गाडी अलि बाहिर पार्किङ गर्यौँ। यता गाडी हेर्नु त छेउछेउमा पार्किङ गरेछन् है। ओए यो पहाड किन बनायो त्यो खुल्टो माथि हो त? माथि खुल्टो पहाड मान्छेले बनाएको पहाड हो। यस्तै हो। ढुङ्गा नउकियोस् केही कसले चुन्नु लाग्योस् भनेर टालियो। माथि हो त्यो। होइन हटाहटै गरी ढोल आउँदाखेरि त होइन यहाँ पनि कस्तो बनायो है व्यवस्थापन। अहिले बनायो 50-60 वर्ष पहिला। जताततै साकुरा फुली है। ओ यो भोलि साकुरा फल लागेपछि के उ गर्दाछन् पोयुका जस्ता पोयु भने आउनु भयो होइन? पत्ते भवन क्याको होला? हामीले पार्किङ गऱ्यौँ त्यही त होइन कहिले? यस्तै साइडमा कम्पनी धेरै होइन? यो घर नै त होइन धेरै मान्छे घर। छोरी बढी छोरी माया मान्दा होइन? छोरी ए खासै हेर्दैन। छोरी माथि हेर्दैन। नाति नातिना हेर्दैनन्। आफ्नो नाति भन्दै छोरी नाति बढी। म खाँदैन चक्लेट, दाँत दुख्यो चक्लेट खाँदा गफ गर्दै हिँड्दै गरेका थियौँ है। त्यहाँनिर त्यो कोटेली भन्छ कि हाम्रोतिर, त्यसको कोसा एकदम खाने के त्यो गाई भैँसीलाई दिन्छन् है यो घाँस। बाटोमा के कति धेरै लाग्यो कि कति राम्रो। अनि भोक पनि लाग्थ्यो, पसलमा गयौँ अनि खानेकुरा के खाने भन्ने भयो कि बिहान त चाहिँ पेट टन्न गराउँछ के, सबै मिलाएर हाले हुन्छ, सस्तो पनि पर्छ। हेरेको थिएँ हिँड्दा भोक पनि लाग्यो धेरै। त्यहाँनिर के फेरि तिलको लड्डु भेटिया के मलाई कति खान मन लाग्थ्यो। फेरि यो गुलियो हुन्छ कि धेरै के मिसा हुन्छ भित्र। जुस पनि थियो है, जुस किन्ने कि पानी किन्ने भएको थियो। पानी प्यास पनि धेरै लाग्थ्यो। अनि सामान हेर्दा के खाने के गर्ने ऊ थिएन कि लास्ट ब्यान्तोमै अड्के। ब्यान्तो किन्यौँ। एउटा ब्यान्त किने बाफत 500 एन थियो कि एउटाको। हामी चाहिँ एउटा ब्यान्तो लगाऊँ अरू केही लगाउँला भने है। फेरि ब्यान्तो नै, अब अरू त केही छैन पेट टन्न हुने खालको। मैले चाहिँ एबी गरेको लगेँ, मेरो बुढ चाहिँ एबी मन पर्दैन भन्नुभयो। अनि पानी पनि किन्यौँ एउटा 2 लिटरको 88 एन रहेछ है। फेरि यो सामान के किनेको फेरि ट्याक्स लाग्छ। फेरि एउटा कुरकुरे पनि किन्यौँ है खाना खाएपछि खाने। अनि त्यो खाना चाहिँ तताउने रेन्जी हुन्छ कि रेन्जीमा ततायौँ अनि पार्कमा आएर खायौँ है। बस्ने ठाउँ टन्नै थियो, मान्छे गइसकेका थियो कि हामी चाहिँ अलि ढिलो नास्ता खायौँ। धेरै थिए अगाडि त्यहाँ घुम्दै जाँदाखेरि। यो भित्र यस्तो हुन्छ कि मासु अनि भात अन्डा फ्राई गरे है, सबै हाले हुन्छ कि मिलाएर।
अनि सस्तो पनि पर्छ कि फेरि यो एकदम मिठो लाग्यो भन्दै हुनुहुन्छ मेरो बुढोले। यो ताजा हुन्छ कि आजै बनाएको आजै खाने हुन्छ। नास्ता खाएर हामी रुमतिर फर्क्यौँ है। अझ पनि धेरै छन् कि मेरो बुढो चाहिँ पानी अनि खाएको समाएर हिँड्नुभयो है अगाडि। खाएको फोहोर जताततै फाल्न मिल्दैन, फाल्ने हुन्छ पसलको बाहिर कि घरमै लग्नु पनि। धेरै मान्छे छ कि अहिले पनि 5 बजिहाल्यो है, कोही गएन घरमा। यो नरियलको रुख पनि बाटोमा छ कि नरियलको रुख है के हो, कोही आइरहन् है, कोही गइरहन्। अझै मान्छे त्यतै बसेछन् है। एकदम रमाइलो भयो कि आजको दिन, छुट्टीको दिन पनि पर्यो। बाई बाई एभ्रिवान। कस्तो लाग्छ भिडियो हेरिदिनु होला, लामो भए पनि। भिडियो बनाउन रहर लाग्ने कि युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। बाई बाई।